म डाक्टर धिताल तपाईँहरूको बिचमा फेरि पनि आएको छु। आज हामीसँग नेकपाका नेता पदम बहादुर धिताल हुनुहुन्छ। उहाँले लामो समय हिजो तत्कालीन नेकपा एमाले हुँदै आजको नेकपाका प्रभावशाली नेताका रूपमा उहाँ परिचित हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ त यो समयमा यो परिस्थितिमा रोड तातिएको बेलामा कस्तो विचार प्रकट गर्नुहुन्छ, जस्ताको तस्तै म तपाईँहरूको बिचमा पस्किने जमर्को गर्दछु। सबभन्दा पहिला यहाँलाई यो गुड न्युज खबरमा हार्दिक स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ हिजो आज हामी पार्टीका सङ्गठन निर्माण र विस्तारमा लागेका छौँ। किनभने अब हाम्रो पार्टीको केन्द्रमा चाहिँ दुईटा अध्यक्ष हुनुभयो। त्यसले गर्दाखेरि हामीलाई अब सडकहरूमा धेरै जसो केपी ओली मुर्दाबाद भन्ने नाराहरू गुन्जिन थाले र वास्तवमा केपी ओलीले पार्टीको अध्यक्ष र राष्ट्रको प्रधानमन्त्री भएको बेलामा उहाँले गरेका कामहरू ओझेलमा पर्न थाले र उहाँले राम्रा कामहरूको जनतामा जान नसक्ने अवस्था हुँदा हामीले यो राष्ट्रको राष्ट्रियता बचाउनको लागि पार्टीको भावना अनुसार कार्यकर्तामा सत्य तथ्य कुरा बाहिर लैजानको लागि हामीले सङ्गठनहरू निर्माण गर्नुपर्ने, विस्तार गर्नुपर्ने र जनतामा हामीले सत्य तथ्य कुरा लैजानुपर्छ भनेर हामी त्यही अभियानमा हामी लाग्नु पर्यो। प्रतिरक्षामा सही कुरा भन्नुभयो तपाईँले। प्रतिरक्षा त के वास्तवमा भन्ने हो भने प्रधानमन्त्री भइसकेपछि, पार्टीको अध्यक्ष भइसकेपछि जे राम्रा काम गर्नुभएको छ त्यसलाई त जनतामा लैजानु पर्यो भन्ने हो। प्रधानमन्त्रीको कदमलाई के भन्नुहुन्छ? प्रधानमन्त्रीको कदमलाई हामीले के भन्छौँ भन्दा वास्तवमा यो प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाइदिने, पार्टीको अध्यक्ष बनाइदिने, तर काम गर्ने दौरानमा उहाँलाई काम गर्ने वातावरण नबनाइदिएको यो परिणाम हो। उहाँलाई काम गर्ने नदिने, राम्रा कामलाई ओझेलमा पार्ने यस्तो किसिमको चाहिँ प्रवृत्ति हाबी भएपछि उहाँले बाध्यतावश यो गर्नुपर्ने आवश्यकता हो। होइन पदमजी, रोड त बेसरी तात्तियो त भने, बेसरी तात्या छ, रोड तात्या छ, सबै जनता अब सबै पार्टीहरू आन्दोलनमा छन्, यो गर्नै पर्थ्यो भने। यो हजुरले भनेको कुरा ठिक हो, तातिएको छ। तर हामी के भन्छौँ भन्दा यो नेताहरूको मात्रै भावना हो। कसलाई के भाग पुगेन, कसको के भावना समेटिएन, गलत विचार गलत भावना लिएर जाँदा उहाँहरूको भावना समेटिन नसकिएको होला। यो राज्य सञ्चालन गर्ने विषयमा एउटा व्यक्तिले मात्रै गरेर त नहुने, सबैले सहयोग गर्नुपर्ने। तर त्यो सहयोग नगरे बापत उहाँहरूको आफ्ना व्यक्तिगत कुण्ठाहरू छन्, ती कुण्ठाहरू नपुगेको कारणले प्रधानमन्त्रीमाथि यसरी उहाँहरूले आफ्ना कार्यकर्ताहरूलाई सञ्चालन गरिरहनु भएको छ। वास्तवमा यो चाहिँ राम्रो होइन, मैले चाहिँ त्यही भनिरहन्छु। भनेपछि यहाँ केपी ओलीको टिममा हुनुहुन्छ र बाँकी जिल्लामा सुनिन्छ तपाईँ संयोजकको तयारी पनि गर्दै हुनुहुन्छ, यता गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। के हो यो द्वैत ऊ भयो नि त? यो हिजो पनि म नेकपाको जिल्ला कमिटीको सचिवालय कार्यालय टिमको सदस्य पनि हो र हिजो नै पार्टीले जिम्मेवारी गाउँपालिका कमिटीको अध्यक्ष पनि दियो। विगतमा यो निर्वाचनभन्दा अगाडि पनि गाउँपालिका कमिटीको अध्यक्ष पनि थियो, दुईटै पद मसँग थियो। त्यसैलाई निरन्तरता दिएको नयाँ होइन। त्यसकारण अब अहिले हामीले के गर्दैछौँ भन्दा अब संयोजक हाम्रो टिमले मलाई संयोजक बनाइसकेको छ र संयोजक भएर मैले काम सुरु गरिसकेको छु र हामीले बाँकी जिल्लाको संयोजक म भएर काम गरिरहेका छौँ। संयोजक भन्नुभएको छ, यतातिर फेरि गाउँपालिकाको अध्यक्ष पनि छोड्नु भएको होइन। त्यो त अब परिस्थिति अनुसार हामीले त छोड्छौँ। आफ्नो जिम्मेवारी बढी हो, साथीहरूलाई जिम्मेवारी पुगेन भने त्यसकारण सबै साथीहरूले यो दोहोरो जिम्मेवारी लिनुभएको छ। त्यसकारण यो त्यहाँ समय र परिस्थितिले अरू जिम्मेवारी चाहिँ दिनुपर्ने आवश्यकता भएको बेला हामी जिम्मेवारी हस्तान्तरण गर्न तयार छौँ। भनेपछि यो लडाइँ विशुद्ध कुर्सीको लडाइँ हो है? माथिकोमा कुर्सीको मात्रै भन्दा विचार पनि छ, सैद्धान्तिक विचार पनि छ। त्यसकारणमा कुर्सीको मात्रै लडाइँ होइन, त्यो पनि हुनसक्छ मान्छेको जुङ्गाको लडाइँ भन्छन्। अब फलानाले अब अहिले त मैले प्रश्न देख्दाखेरि केपी ओली पार्टीको अध्यक्ष भइसकेपछि उहाँले पार्टीलाई यो नेपालमा राष्ट्रिय स्तरमा जसरी स्थापित गर्नुभयो, जसरी प्रधानमन्त्री भइसकेपछि उहाँले
राष्ट्रियताको बारेमा, जनजीविकाको बारेमा नौला नौला कुराहरू ल्याएर यो देशलाई अगाडि बढाउने जुन जमर्को गर्नुभयो, सबै नेताहरूले उहाँलाई साथ दिनुपर्ने अवस्थामा अब यो केपी ओलीले राम्रो काम गर्न थाल्यो, यसले राम्रो काम गर्यो भने हाम्रो नम्बर आउँदैन अथवा हामीले मौका पाउँदैनौँ, यसले राम्रो काम गर्यो भने यो बाँचुन्जेल यही हुन्छ भन्ने यो कुण्ठाका कारण उहाँलाई विस्थापित गर्न, जबरजस्ती विस्थापित गर्न खोजिएको। के राम्रा काम गर्नुभयो प्रधानमन्त्रीले भन्नु त? पहिलो कुरा त म पार्टीको सभापतिको कुरा भन्न चाहन्छु। हिजो हाम्रो कमरेड माधव नेपाल हाम्रै नेता हो, हामीले मानिआएको नेता हो। मनोहर भण्डारीपछि उहाँलाई हामीले महासचिव बनाइयो। महासचिव पद भनेको अहिलेको पार्टी अध्यक्षभन्दा शक्तिशाली पद हो। उहाँ 16 वर्षसम्म नेपालको महासचिव बन्नुभयो, हाम्रो नेपालको नेकपा एमालेको। तर उहाँले जे काम गर्नुभयो हामीले छर्लङ्ग देखेका छौँ। नयाँ काम पनि केही गर्न सक्नु भएन र जे निरन्तर रूपमा चल्दै आएको छ त्यही कुरा गर्दै जानुभयो। त्यसपछि उहाँ जब 51 सालमा मनमोहनको अधिकारीको प्रधानमन्त्री कालमा रक्षा मन्त्री पनि हुनुभयो, उप प्रधानमन्त्री र रक्षा मन्त्री पनि हुनुभयो। त्यस यता उहाँ 2 पटक प्रधानमन्त्री भइसक्नुभयो र अन्तिममा उहाँले पार्टी सभापति, पार्टीको हाइट राम्रो पनि भएन, छवि राम्रो भएन र संसदीय क्षेत्रमा अथवा चाहिँ निर्वाचनमा पनि तेस्रो पार्टी स्थापना भएपछि उहाँले आफ्नै स्वेच्छाले राजीनामा दिएर छोडेर जानुभएको हो। त्यसकारण अब फेरि माधव नेपालले नयाँ कुनै कुरो ल्याउनुहुन्छ, देशलाई अगाडि बढाउन सक्नुहुन्छ, पार्टीलाई अगाडि बढाउनु सक्नुहुन्छ भन्ने नेपाली एमालेका कार्यकर्ता नेपालीलाई त्यो विश्वास अहिले छैन। र केपी ओली त जसरी हिजो हामीलाई माधव नेपाल कमरेड अध्यक्ष हुँदा के अरे महासचिव हुँदाखेरि हामीलाई आरोप लाग्ने गर्थ्यो एउटा, त्यो के हो भने एमालेको कुनै अडान छैन, कहिले काङ्ग्रेसको पछि लाग्छ, कहिले माओवादीको पछि लाग्छ, आफ्नो कुनै छवि छैन भनेर हामीलाई नपुंसकको चाहिँ हामीलाई आरोप लाग्ने गरेको थियो। जब केपी ओली पार्टी अध्यक्ष बन्नुभयो त्यसपछि त्यो आरोप हरायो। आज केपी ओली नेपालमा मात्र होइन एसियामा उदाउँदो नेताको रूपमा स्थापित हुनुभएको छ। भारत जस्ता ठुला देश र त्यहाँका पार्टी नेताहरूलाई सम्म उहाँले चाहिँ नै झुक्ने वातावरण बनाउनु भयो। त्यस कारणले पार्टीको नेतृत्व तहमा उहाँ स्थापित भइसकेपछि धेरै पार्टीको विकास भएको छ। सबैले कसको मुख हेर्छन् भन्दा केपी ओलीको मुख हेर्छन् सबै नेताहरूले। उदाहरणको लागि हिजो नेपालको संविधान जारी गर्दा भारतले आफ्नो दूतहरू पठाउँदै सुशील कोइराला कहाँ पनि पठाए, त्यसै प्रचण्ड कहाँ पनि पठाए, माधव नेपाल कहाँ पनि पठाए। सबले भन्नुभयो केपी ओलीलाई मनाउनुहोस्, हामी तयार छौँ भने। तर केपी ओलीले के भन्नुभयो भने यो संविधान नेपाली जनताको लागि, नेपाल राष्ट्रको लागि निर्माण गरेको संविधान हो। हामीले नेपालीहरूले हामीले संविधान बनाउँदैछौँ, हामी जारी गर्छौँ। यदि तपाईँले आफ्नो भारतको संविधान निर्माण गर्ने बेलामा हामीलाई सहमति लिनु भएन, आफैले निर्माण गर्नुभयो, आफैले जारी गर्नुभयो, हामीले हस्तक्षेप गरेनौँ। आज त्यही वातावरण नेपालमा छ। हामी आफ्नो लागि संविधान निर्माण गर्छौँ, नेपाली जनताको भलाइ यसैमा छ। त्यसरी यसमा हजुरको तपाईँ मित्र हो, मित्र राष्ट्र भएको नाताले हामी त सम्मान गर्छौँ, तर यो संविधान हामी आफै जारी गर्छौँ, तोकिएकै मितिमा जारी गर्छौँ भन्ने अडान लिएको कारणले हामीले संविधान जारी गर्न सफल भयौँ। पहिलो उदाहरण त्यही हो। दोस्रो कुरा, त्यो संविधान जारी गरिसकेपछि भारतले फेरि नाकाबन्दी पनि लगायो। आजसम्म उसले समर्थन गरेको छैन। त्यसकारण हाम्रो केपी ओली कमरेडलाई जब भारतलाई औषधि, खाद्य वस्तु लगायतका वस्तुहरूमा रोक लगाएपछि, अन्तर्राष्ट्रिय दबाब परेपछि उसले चाहिँ केपी ओलीलाई भन्यो तपाईँ यहाँ आउनुहोस् अनि हामी वार्ता गरौँ, त्यसपछि म सिमाना खोल्न तयार छु भन्यो। केपी कमरेडले भन्नुभयो जबसम्म सिमाना खुल्दैन, नेपाली जनताले पाउनुपर्ने सेवा सुविधा प्राप्त गर्दैन, तबसम्म तपाईँ कहाँ जाँदैन। तपाईँले पहिले सिमाना खोल्नुहोस्, अब जब वातावरण बनाउनुहोस्, त्यसपछि तपाईँ जान्छु भन्नुभयो। त्यसपछि उहाँले खोल्नुभयो। त्यसपछि केपी कमरेड पनि भारत जानुभयो र ठुलो सम्मानका साथ उहाँलाई स्वागत पनि गरियो। यी उदाहरणीय कामहरू हुन्। त्यसै गरी हिजो कमरेड माधव नेपाल, झलनाथ खनाल प्रधानमन्त्री हुँदा र पार्टीको अध्यक्ष हुँदा
पार्टी त तल्लो साइजमा आयो, तेस्रो पार्टी बनेको थियो। तर केपी ओली प्रधानमन्त्री र सभापति भइसकेपछि राष्ट्रको सबभन्दा ठुलो पार्टी भयो। झन्डै झन्डै उहाँकै नाममा 2/3 मत संसदमा पुग्यो। त्यस कारणले पनि नेपाली जनताका ढुकढुकी कमरेड केपी ओली हुनुहुन्छ। उहाँले अझै पनि उहाँको नेतृत्व हामीलाई 5-10 वर्ष आवश्यकता छ। जबसम्म हाम्रो यो नयाँ संविधान लागू भइसकेपछि यो जसरी राष्ट्रको पुनर्निर्माण भएको छ त्यसको व्यवस्थापन, लोकतन्त्रको व्यवस्थापन नभएसम्म केपी ओलीको नेतृत्वको आवश्यकता छ। भनेपछि ठ्याक्कै देखिने गरी यो सरकारले के काम गर्यो? यो सरकारले त हामीलाई आकाशमा पनि हाम्रो अधिकार छ भन्ने बनाएको छ, समुद्रमा हाम्रो अधिकार छ भन्ने बनाएको छ। र हामीलाई अहिलेसम्म भारतले पटक पटक एकद्वार प्रणाली हाम्रो जुन आयात गर्ने जुन व्यवस्था थियो त्यसलाई अन्त्य गर्दै जब चाहिँ संविधान जारी गरेपछि भारतले लगाएको नाकाबन्दीलाई खोलिसकेपछि हाम्रो नेपाली जनतालाई अब एउटै द्वारबाट हाम्रो कल्याण हुने छैन। जहिले पनि हामीलाई भारतले दबाउने र हामीलाई आवश्यक परेको बेलामा चाहिँ नै बन्दी गर्ने जुन प्रथा थियो त्यसलाई समाप्त गर्दै हामीले चीनसँग पारवाहन सन्धि गर्न सफल भएको छ। अब हाम्रो दुईटा द्वार छन्, दुईटा ढोका छन्। अब यदि कुनै बेला भारतले उसले चाहिँ विभिन्न तरिकाले हामीलाई दबाउने सिलसिलामा हाम्रो नाकाबन्दी गर्यो भने पनि हामीले तेस्रो मुलुकबाट आयात गर्ने सामान, वस्तुहरू, पेट्रोलियम पदार्थ र उपभोग्य पदार्थ, औषधि लगायतका सामान यो हामी चाइनाको बाटो भए पनि ल्याउन सक्ने यो वातावरण कमरेड केपी ओलीकै पालामा भएको छ। र अहिले भारतले हामीलाई अथवा केपी ओलीलाई किन सत्तामा चाहँदैन? भारत पनि हाम्रो मित्र राष्ट्र भए पनि उसका आफ्नै स्वार्थ छन्। केपी ओली हुँदाखेरि आज लिपुलेख लगायतका भारतले दबाएका भूमिहरू आफ्नो नक्सामा ल्याउने, हाम्रो पहिलेको नक्सालाई यथावत गर्ने, त्यसलाई आफ्नो अधीनमा ल्याउने जुन अभियान सुरु गर्नुभयो यो कमरेड केपी ओलीले गर्नुभयो। केपी ओली प्रधानमन्त्री भएकै पालामा गर्नुभयो, म पार्टी अध्यक्ष भएकै पालामा गर्नुभयो। यदि चाहिँ यो गर्नुपर्ने थियो भने हिजो कमरेड प्रचण्ड पनि 2 पटक प्रधानमन्त्री हुनुभयो, उहाँले यो कुरा उठाउनु भएन। हिजो 2 पटक प्रधानमन्त्री माधव नेपाल हुनुभयो, उहाँले पनि त्यो कुरा गर्न सक्नु भएन। हिजो अन्य देशका चाहे काङ्ग्रेस हुन् चाहे राप्रपाका मान्छे हुन्, कोही पनि प्रधानमन्त्री हुँदा यस्ता कुराहरू कोही पनि उठाउन सक्नु भएन। आज नेपालले भारतले दबाएका सिमानाका हाम्रा जमिनहरू फिर्ता गर्ने जुन सुरुवात गर्नुभएको, त्यस कारणले आज देशी विदेशी तत्त्वहरू केपी ओलीलाई सत्ताबाट हटाउन पायो भने हाम्रो स्वार्थ सिद्धि हुन्छ, कठपुतली सरकार बन्यो भने हाम्रो स्वार्थ सिद्धि हुन्छन्। त्यस कारणले आज नेपाली जनताको लागि, नेपाल राष्ट्रको लागि केपी ओलीको नेतृत्वको आवश्यकता छ। धितालजी, तपाईँले हेर्नुभयो भने यतिखेरको जति जुन डिसब्यालेन्स आयो नि राजनीतिमा, यो चाहिँ रहको प्रमुख नेपाल आइसकेपछि, प्रधानमन्त्रीलाई भेटिसकेपछि यहाँ चाहिँ समस्या आयो भन्नेहरू एकातिर छ। 4वटा कारणहरू त्यहाँ देखाइएका छन् होइन। नम्बर 1 नम्बर 2मा चाहिँ तपाईँको कमरेड केपी ओलीले गरेको काम जुन नक्साका लागि चुच्चे नक्सा उहाँले जुन त्यसमा पहल गर्नुभयो, त्यो भूमिलाई नेपालमा पार्नुभयो, सराहनीय काम छ। त्यसलाई चाहिँ पाठ्य पुस्तकमा ल्याउन दिनु भएन भन्ने आरोप छ। भने के भन्नुहुन्छ यो विषयमा? सर्वप्रथम त मैले चुच्चे नक्सा बनाउने तर चाहिँ पाठ्यक्रममा राख्न नदिने, त्यो चाहिँ मलाई लाग्छ यो जुन तपाईँले कुरा उठाउनु भएको छ, भारतको रको प्रतिनिधि नेपालमा आयो भने यो सुनियोजित केपी ओली विरुद्धको यो सुनियोजित यो योजना हाम्रा राष्ट्रिय राजनीतिका विपक्षी नेताहरूले पनि यसलाई सुरुवात गरे, भारतले पनि यही गर्यो। किनभने उसले भारतले के भन्छ भने मैले दूत पठाउँदैछु, तपाईँको हाम्रो सम्बन्ध बिग्रेको छ, यसलाई सुधार गरौँ, तपाईँका सिमानाका कुरा छन्, यो उपभोग्य वस्तुहरूको आयात निर्यातका कुराहरू पनि छन्, यस विषयमा छलफल गर्नको लागि वातावरण बनाउनु पर्यो र मैले दूत पठाउँछु भनेर भारतले हाम्रो प्रधानमन्त्रीलाई भनेपछि अब हाम्रो प्रधानमन्त्रीलाई अब यो र हो अथवा को भन्ने कुरा उहाँले त्यो गर्नु भएन। फेरि पनि के भन्न सक्थ्यो भने नेपालीहरूले यदि रको एजेन्डालाई म भेट्दैन भनेपछि भारतले दूत पठाउँदा यसले भेटेन
भन्ने आरोप लाग्न सक्थ्यो। भारतले जो मान्छेलाई चाहे चोर होस् डाका होस् जोसुक होस्, जब आधिकारिक रूपमा भारतकोले सरकारले त्यहाँ प्रतिनिधि पठाउँछ भन्दा त्यो प्रतिनिधिलाई भेट्नु नजायज होइन। किनभने हामीले त भारतको प्रतिनिधि भेट्दैछौँ, रौको एजेन्ट मात्र होइन। त्यस कारणले पनि उहाँले बाध्यतावश उहाँलाई भेट्नुभयो, आफ्नो कुरा राख्नुभयो, राष्ट्रको कुरा। र त्यसरी अहिले भारतसँग पनि सम्बन्ध सुधार हुँदैछ र उहाँले गर्दै हुनुहुन्छ। र यो त के हो भने मैले अघि नै भने भारतलाई टाउको दुखाएको विषय अनि यहाँका नेताहरूको अनुरोधमा अनि भारतले पनि यो केपीलाई बदनाम गर्ने तरिकाहरू यो हुन् भनेर यसरी चाहिँ योजनाबद्ध रूपमा यो जालमा चाहिँ फसाएको कुरा हो। तर पनि हामी के भन्छौँ भने राष्ट्रियताको सवालमा केपी ओली कहिले पनि निहुरुनु हुँदैन, झुक्नु हुँदैन। त्यसकारण यो चाहिँ म राम्रो कुरोमा भन्न चाहन्न। यो चाहिँ जुन हाम्रा राष्ट्रका आफ्नै पार्टीका ठुला नेताहरूले राष्ट्रियताको भावना उहाँले समेट्न सक्नु भएन, गरिब जनताको भावना बुझ्न सक्नु भएन। यदि चाहिँ एउटै मान्छेलाई 10 पटक सत्तामा पुर्याइराख्नुपर्ने कुनै जरुरी छैन। माधव नेपाल 16 वर्ष महासचिव भइसक्नुभयो, 2 पटक प्रधानमन्त्री भइसक्नुभयो, फेरि उहाँलाई अध्यक्ष चाहियो, प्रधानमन्त्री चाहियो, यो गलत कुरा हो। केपी ओली पहिलोपटक सभापति हुनुभएको छ। उहाँले भन्नुभएको छ कि हाम्रो हिजोको एकीकरण गर्दा हामीले हस्ताक्षर गरेर लिखित हस्ताक्षर छ, आउने महाधिवेशनको 2टै अध्यक्ष भएर पार्टीलाई लैजाने, महाधिवेशन गरिसकेपछि त्यसपछि मैले अध्यक्ष पद छोड्ने। अब यही चैत महिनामा पार्टीको केन्द्रीय कमिटीले महाधिवेशन गर्ने निर्णय गरेको थियो। यो चैतपछि म पार्टी अध्यक्ष पनि हुँदैन भन्नुभयो। त्यसपछि 5 वर्ष हामीले योभन्दा अगाडि चुनावी नारा बनाएका थियौँ, हामी स्थायी सरकार दिन्छौँ भनेर। त्यसकारण नेपाली जनताले बहुमत हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दियो र त्यसको नेतृत्व केपीलाई गर भनेर जनताले दिएको हो। तर उहाँलाई 5 वर्षसम्म गर्न नदिने अनि फ्याँक्ने जस्ता कुराहरू जुन छन् यो असंवैधानिक हुन्, यो अलोकतान्त्रिक यिनी हुन्। केपीले गरेका कुराहरू अलोकतान्त्रिक असंवैधानिक हुँदै होइनन्। हिजो यही देशमा परम्परा छ, गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दा वैधानिक हुने, अनि अहिले चाहिँ नि केपी ओलीले बहुमतको सरकारको नेतृत्व गरे पार्टीका नेताले यो मैले अब ताजा जनादेश लिन चाहन्छु, ममाथि नेताहरूले घेराबन्दी गरे, म यसबाट निस्कनको लागि नेपाली जनताको आवश्यकताको लागि हामी जनताकै सामु, किनभने सार्वभौम सत्ता सम्पन्न हाम्रो संविधानले नेपाली जनतालाई बनाएको छ, त्यस कारणले म नेपाली जनतामा जान चाहन्छु भनेर जाँदा यो अलोकतान्त्रिक पनि हुँदैन, अवैधानिक पनि हुँदैन। दिदालजी यो बात के छ भने हिजो गिरिजाले गर्नुभयो, मनमोहनले गर्नुभयो, देउबाले गर्नुभयो, त्यही कुरा हुन्छ भनेर नै यो व्यवस्था, यो कुरा चाहिँ संविधानमा राखिएको होइन र संविधानमा यस्ता कुनै यो संसद विघटन सम्बन्धी केही छैन भने प्रधानमन्त्रीले संसद विघटन गरिदिनु भयो के। यो धारा 76 को अहिले मलाई ठ्याक्कै जाने उभथवा याद भएन। त्यसैमा प्रश्न छ कि यो कारणले प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने व्यवस्था त्यसै मान्य छ। अहिले पनि संविधान पल्टा हेऱ्यो भने त्यहाँ छ। र जुन कुरा त्यहाँ साथीहरूले भन्नुहुन्छ विकल्प नरहेसम्म, यो विकल्प भनेको त सुरुमा निर्वाचन भइसकेपछि सत्ता हस्तान्तरण गर्ने बेलाकासम्म प्रावधानहरू त्यहाँ लेखिएको छ। अहिले 3 वर्ष सरकारले काटिसकेको छ। त्यसकारण अब त्यो फेरि हामी पछाडि फर्किने अवस्था हुँदैन। त्यही धारा 76 को उसमा स्पष्ट छ, प्रधानमन्त्रीले जनतामा जान सक्छ। धारा 76 मा त के भनेको छ भने तपाईँको कुनै पनि विकल्प भएन भने, प्रधानमन्त्रीका कुनै पनि विकल्पहरू भएनन्। तपाईँको सबभन्दा ठुलो दलले प्रधानमन्त्री गराउन सकेन, त्यसपछि अरूसँग सहमति गरेर पनि गराउन सकेन, त्यसपछि तपाईँको प्रधानमन्त्री आफैले विश्वास जित्न सक्नु भएन। यी सबै कुरा हुन भएन भने लास्टमा चाहिँ संसद विघटन भन्ने कुराहरू छ क्या त्यसमा, होइन? संविधानमा त्यो छ, तर प्रधानमन्त्रीज्यूले विशेषाधिकार प्रयोग गरेर विघटन गरिदिनु। यो परम्परा हाम्रै नेपालमा परम्परागत रूपमा चल्दै आएको एउटा त्यो पनि एउटा भइहाल्यो। अर्को कुरा मैले भने कि यो जुन दफाहरू छन् धारा 76 मा सुरुमा निर्वाचन भइसकेपछि सरकार बनाउने क्रममा यिनी सबै दफाहरू लागू हुन्छन्।
अहिले त सरकार रन गरिसक्यो, 3 वर्ष पुरा गरिसक्यो। अब जनतामा जान हामीलाई चाहिँ नि अब चारैपट्टि यो कस्तो भयो भने एउटा मान्छेले हातकोडा बाँधेर तलाबमा फालिदियो पौडी खेल भनेपछि त्यसले कसरी खेल्न सक्छ? डुब्ने सिपाही अरू केही पनि छैन। त्यस कारणले प्रधानमन्त्रीलाई यसरी आफ्नो पार्टी भित्रबाट र बाहिरबाट यसरी चारैपट्टि घेराबन्दी हालेर अनि बदनाम गर्ने, लात हानेर चाहिँ नि निकाल्ने र नेपाली जनताको भावनामा ठोस पुर्याउने काम गर्न लागेको हुनाले अब हामीलाई बाध्यता भयो, हाम्रो पार्टीको नेतालाई बाध्यता भयो। पहिलो कुरा त पार्टी बचाउनु पर्यो, हामी जनताको बहुदलीय जनवादका पक्षधर हौँ र त्यही आधारमा आज नेपालमा 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी यहाँसम्म आइपुगेको छ। विश्वमा कम्युनिस्टहरू समाप्त हुँदै गइरहेको बेलामा जनताको बहुदलीय जनवादको नीतिको आधारमा आज हामी नेपालमा स्थापित भएका छौँ। यो नीतिलाई अगाडि सार्दै हामी अगाडि बढ्नुपर्छ र यो गलत व्यक्तिको हातमा पार्टी दियो भने 2012 सालमा त्यति बेलामा रायमाझीलाई पार्टी हस्तान्तरण गए जस्तै हुन्छ। त्यसकारण गलत व्यक्तिको हातमा पार्टी पनि सुम्पिनु हुँदैन, देश पनि सुम्पिनु हुँदैन भनेर चाहिँ केपी ओलीले आँट गर्नुभएको म उहाँले गरेको आँट भन्छु। र पार्टी र राष्ट्रियताको सवालमा उहाँले जुन गर्नुभएको छ यसलाई नेपाली जनताले पूर्ण रूपमा साथ दिनेछ। भनेपछि पार्टीको नाम फेरि एमाले हुने भयो त? पार्टीको नाम त मैले ट्याक्कै मैले भन्ने कुरा भएन, किनभने वास्तवमा हामीलाई अदालत निर्वाचन आयोगमा मुद्दा परिरहेको छ। हिजोको नेकपा माओवादी केन्द्रका नेताहरू पनि केपी ओलीसँग हुनुहुन्छ अहिले, होइन? भनेपछि पार्टीको नाम जबजका कुरा आए, त्यसपछि गएर 21औं शताब्दीको जनवादका कुराहरू आए, होइन? यी सबै कुराहरूमै सैद्धान्तिक विषयहरू भए नि भने नेकपाको एउटा धार त कमरेड बादलको धार त यतै छ नि त, केपी ओलीसँग छ नि। त्यो विचारमा हामी के भन्छौँ भने हाम्रो जनताको बहुदलीय जनवाद मान्ने विचारधारा हामी बादल मात्र होइन प्रचण्ड कमिटीलाई पनि यही विचारमा आउनुहोस् भन्न सक्छौँ, हामी उहाँलाई नेता बनाउन सक्छौँ। यो विचारको आधारमा अगाडि गएपछि त्यसकारण हामीले त्यो विचार पार्टीको कुरा गर्नुहुन्छ भने पार्टी अहिले निर्वाचन आयोगमा र सर्वोच्च अदालतमा कानुनी पर्खाइमा छ। त्यहाँबाट जे निर्णय हुन्छ त्यो कुरा हामीले मान्नुपर्छ, किनभने हामी लोकतन्त्र मानिरहेका छौँ, सर्वोच्चको निर्णयलाई मान्ने व्यक्ति हौँ। हाम्रो पार्टीले त्यही मान्छ, हाम्रा नेताहरूले त्यो कुरा मान्नुहुन्छ। त्यसकारण हामी के ढुक्क छौँ भन्दा भोलि नेपाली जनताले कमरेड केपी ओलीले लिएको नीतिलाई यसलाई चाहिँ जनताले अपनाउनेछन् र भोलिका दिनहरूमा यो कम्युनिस्ट आन्दोलनको नेतृत्व कमरेड केपी ओलीले नै गर्नुपर्छ। अहिले अरू कसैलाई अगाडि बढाउँदा हामी फेरि धराशयमा जान सक्छौँ भन्ने नीति हो। त्यसकारण म आदरणीय कमरेडहरू, चाहे त्यो केपी ओली का विरोधी भनौँ न, अहिले प्रचण्ड, माधव नेपाल जनतालाई नेताहरूलाई म अनुरोध के गर्न चाहन्छु भन्दा जनता सामु जाँदा किन डराउनु पर्यो? काङ्ग्रेस किन डराउनु पर्यो? राजपा किन डराउनु पर्यो? हामी यो त लोकतान्त्रिक विधि हो नि। जब सरकारले राज्य सञ्चालन गर्न बाधा पर्यो, अप्ठ्यारो पर्यो, जनताका जीविकाका भावनाहरू समेट्न सकेन भने फेरि जनतामा जाउँ भन्दा यो कुनै असंवैधानिक या अथवा अलोकतान्त्रिक भएन। भर्खरै अहिले इजरायलमा 2 वर्षमा 4वटा निर्वाचन भएका छन्। त्यसकारण यो लोकतन्त्र मान्ने पार्टीहरूले, लोकतन्त्रको विधि मान्ने नेताहरूले जनतासँग जान्छु भन्दा त्यसलाई चाहिँ अवैधानिक भन्न सकिँदैन। जब निरङ्कुश शासन चलाउन थाले मात्रै त्यो अलोकतान्त्रिक हो, असंवैधानिक हो। त्यसकारण जनता समक्ष जानु भनेको त लोकतान्त्रिक हो। मेरो विचारमा कमरेड केपी ओलीलाई नेपाली जनताले पूर्ण रूपमा साथ दिनेछन्, मेरो यही भनाइ छ। झ्यालजी, तपाईँमाथि लागेको आरोप जीवनभरि नोकरी गर्नुभयो अनि फेरि राजनीतिमा आउनुभयो भनेर त्यो तपाईँमाथि लाग्छ नि, त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ? त्यो कसैले मान्छेका हरेक व्यक्तिका विरोधी हुन्छन्, व्यक्तिगत विरोधी हुन्छन्, सैद्धान्तिक विरोधी होलान्। तर म विद्यार्थी कालदेखि म यही वामपन्थी राजनीतिमा भूमिगत रूपमा काम गरेको व्यक्ति हुँ। 2029-30 सालमा नयाँ शिक्षा लागू हुने बेला पनि हाम्रो पार्टीले यो वीरेन्द्र राजाले गलत कुरा ल्याउँदैछ, यसको विरोध गर्नुपर्छ भनेर हामीले आन्दोलन गरेका थियौँ। म त्यति बेला 15 दिन म थुनामा परेँ त्यति बेला पनि म। त्यसपछि अब राज्यले लागू गर्यो, त्यसपछि हामी फेरि अब पढाइ लेखाइमा लाग्यौँ। त्यसपछि म कर्मचारी भएँ। 2034 सालदेखि म नेपाल निजाती कर्मचारीमा लागेँ, कर्मचारी भएर काम गरेँ। तर राज्यले गरेका नेपाल निजाती कर्मचारी र नेपालको मजदुर युनियन
लाई राष्ट्रियताको रूपमा उसलाई चाहिँ मान्यता दिनुपर्छ, अन्तर्राष्ट्रिय मान्यता पनि छ। त्यसकारण अब हामी सबैले पेसागत सङ्गठन गर्न पाउनुपर्छ भनेर आन्दोलन गरियो। 2048 सालमा म 1 महिना जेलमा पनि बसेँ। त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले हामीलाई जेल पनि हाल्नुभयो 1 महिना। त्यसपछि म 9 महिना निलम्बन परे हो। म सुरुदेखि यो नोकरी भनेको त पेसा हो। हरेक व्यक्तिले आफ्नो जीवन गुजाराको लागि कुनै न कुनै पेसा गर्नुपर्छ। हाम्रो पार्टीको मूल्य र मान्यता पनि हरेक कार्यकर्ता अब आफ्नै पेसामा पनि लाग्ने, त्यसपछि पार्टीको काम पनि गर्ने भन्ने पार्टीको नीति पनि हो। म हिजैदेखि म आफ्नो खेती किसानी पनि गरेँ, नोकरी पनि गरेँ, तर नेपाली जनताको मुक्तिको लागि यो वामपन्थी आन्दोलनमा लागि नै रहेँ। हिजो विद्यार्थी कालमा पनि म जेलमा गएँ, कर्मचारी हुँदाखेरि म जेलमा गएँ, र यो दोस्रो जनआन्दोलनमा पनि म सबै साथीहरूसँग आन्दोलन गरेर यो राजतन्त्र समाप्त गर्ने अभियानमा म पनि फेरि 1 महिना पनि जेल बसेको छु। त्यसकारण मलाई नेपाली जनताको मुक्तिको लागि, नेपाली जनताको जनजीविकाको लागि म जहिले पनि यो पार्टीको माध्यमबाट म चाहिँ नि जुनसुकै कठिन काम पनि गर्न तयार छु। धितालजी, तपाईँहरू दुईटा लाइन सर्लक्क तलदेखि माथिसम्म हुँदै अहिले प्यारालाल सङ्गठनहरू तयार गरिरहनु भएको छ भने फेरि एकता हुन सक्ने सम्भावना पनि त होला नि, के देख्नुहुन्छ? त्यसमा राजनीतिमा असम्भव भन्ने कुनै चिज हुँदैन। हामी 54 सालमा दुईटा बुढाहरू फेरि मिलिगयो भने वामदेव कमरेडले माले बनाउनु भयो, म मालेको पछाडि लागेँ। किनभने त्यति बेलामा राष्ट्रिय युद्ध सवालमा कमरेड माधव नेपालको नेतृत्वले गर्न सकेन। त्यसले यसको विरोध गर्नुपर्छ भनेर संसदमा, सडकमा सबैमा विरोध गरियो र म माले पनि भएँ। पछि 2057 सालमा फेरि पुनर्मिलन हो, फेरि हामी एमाले बन्न सक्यौँ। त्यस कारणले यो राजनीतिमा के हुन्छ के हुन सक्दैन भन्ने कुरा कुनै ग्यारेन्टी हुँदैन। राजनीतिमा भोलि फेरि हामी एक ठाउँमा जान सक्छौँ, फेरि पार्टी एकीकरण हुन्छ। मलाई विश्वास छ कि फेरि साथीहरू एक ठाउँमा आउनुहुन्छ। गलत बाटोमा गएको व्यक्ति सच्चे र सही ठाउँमा आयो भने त्यो त हामीले स्वीकार गर्न सक्छौँ। विधि प्रक्रिया यसका आफ्नै पनि छन् यो नेपाली राजनीतिमा पनि, किनभने हामी लोकतन्त्रको बाटोमा हिँडेका छौँ। हाम्रा छिमेकी मुलुक भारतमा चुनावको बेलामा हजारौँ पार्टी जाग्छन्, हजारौँ पार्टी फेरि एक पार्टी हुन्छन्, सत्तामा जान्छन्, सत्ता सञ्चालन गर्छन्, फेरि त्यो सत्ता सिद्धिसकेपछि अर्को चुनावमा फेरि विभिन्न पार्टी जन्मिन्छन्, फेरि एक हुन्छन्। त्यस कारणले हाम्रो नेपालमा त अझ कम पार्टी फुटेका छन्, सब एकीकरण हुँदैछन्। र वास्तवमा यो लोकतन्त्रमा बहुदलीय व्यवस्था भनेको धेरै दलहरूले भाग लिन पाउने, आफ्नो विचार राख्न पाउने, कसैको विचारलाई कुण्ठित गर्न पाउने। त्यसकारण यो लोकतन्त्रमा यो 2टा पार्टी 3टा पार्टी त अहिले त मलाई लाग्छ केन्द्रमा नै 3टा देखिरहेछन्। एउटा वामदेव कमरेडको एउटा छुट्टै धार छ, एउटा केपी कमरेडको भयो, एउटा प्रचण्ड कमरेडको भयो। त्यो 3टा धार देखिरहेको छ। अब यो हाम्रो निर्वाचन आयोगले एउटा निर्णय दिनेछ, त्यसपछि बल्ल सायद एउटा साइजमा पार्टीहरू आउनुहुन्छ, त्यसको मान्यता हामीले गर्नै पर्छ, त्यसको पालना गर्नै पर्छ। धितालजी, हामी समयको अन्ततिर आइपुग्यौँ। अन्तमा रेडियो मर्निङ स्टार र गुड न्युज खबर सुन्ने र हेर्ने साथीहरूलाई के भन्नुहुन्छ, श्रोता र दर्शकहरूलाई? धिताल सर, अब मैले के भन्न चाहन्छु भने अब यसको जहाँसम्म त हजुरको रेडियोको आवाज जहाँसम्म पुग्न सक्छ, त्यो सबै हाम्रो नेपाली जनताहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरूलाई विचलित हुन भएन। यो लोकतन्त्रमा पार्टी फुट्ने जुट्ने यो चलिरहन्छ, तर हामीले राम्रो नीति, राम्रो विचार लिएर जुन पार्टी अगाडि जान्छ, जो नेता अगाडि जान्छ, त्यसलाई साथ दिने र गलत प्रवृत्तिको पछाडि नलाग्ने, हावाको भरमा नलाग्ने। त्यस कारणले कुनैले अवसर हामी हेर्दैछौँ फेसबुकहरूमा, कहिले प्रधानमन्त्री कोही भएर आउँछ, कहिले कोही प्रधानमन्त्री भइरहेको हुन्छ। त्यस कारणले यसको पछाडि लाग्न हुँदैन। हामी मूल देशको हामी राष्ट्रियताको पक्षमा र नेपाली जनताको यो मूल प्रवाहमा जुन पार्टी, जुन नेताले सही विचार लिएर जान्छ त्यसको पछि लागौँ। त्यस कारणले मेरो विचारमा अहिले हाम्रो यो पार्टीको नेता केपी कमरेड लिएको जुन बाटो छ, यदि गलत रहेछ भने हामीलाई जनताले हामीलाई विस्थापित गर्नेछ र जो सहीमा होला उसलाई स्थापित गर्छन्।